ओम नमो भगवते वासुदेवाय। भक्तवृन्द हार्दिक नमन, हार्दिक प्रणाम। मोहिनी एकादशीको यो पावन अत्यन्तै पुण्यमय अवसरमा यहाँहरू सम्पूर्णलाई म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भक्तवृन्द, एकादशी अत्यन्त पुण्यदायी तिथि, हामी सबैको उद्धार गर्ने, हाम्रा समस्त पापहरूलाई हरण गर्ने पुण्य एकादशी भगवतीका चरणारविन्दमा नमन गर्दै प्रणाम गर्दै यहाँहरू सम्पूर्णका हृदयमा विराजमान परब्रह्म परमात्मालाई म प्रणाम गर्दछु। र भक्तवृन्द, च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, र जसका कारणबाट यहाँहरूले अन्य भिडियो सामग्रीहरूलाई पनि यहाँहरूका समक्षमा सबैभन्दा छिटो आउनका निम्ति यहाँहरूले विशेष गरेर यो प्रकारले सब्स्क्राइब गर्नुभयो भने पुनः ती भिडियो सामग्रीहरू हजुरहरूका समक्षमा आउनेछन्। र आज चाहिँ मोहिनी एकादशीको यो अत्यन्तै पावन अत्यन्तै पुण्यमय अवसर, यो मोहिनी एकादशीको पावन अवसरमा यहाँहरूलाई मैले एकादशीको महात्म्य कथालाई श्रवण गराउने छु। र कथालाई सुन्नुभन्दा पहिला, कथालाई श्रवण गर्नुभन्दा पहिला आउनुहोस् मङ्गलाचरण गरौँ। ओम सशंख चक्रम सकिरीट कुण्डलम सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ओम नमो भगवते वासुदेवाय। अथ वैशाख शुक्ल एकादशी कथा। आज चाहिँ वैशाख महिनाको शुक्ल पक्षको दिव्य एकादशीको कथा बताइन्छ। सबैभन्दा पहिले युधिष्ठिरजीले भगवान कृष्णलाई प्रश्न गर्नुहुन्छ। युधिष्ठिरजीले भन्नुहुन्छ, जनार्दन भगवान कृष्ण, वैशाखको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन् र ती एकादशीको व्रतको के फल हो, अनि ती एकादशीमा कसरी उपासना गर्ने हो अथवा कसरी उपासना गर्न सकिन्छ व्रतको विधि भन्दा भगवान कृष्णले भन्नुभयो, हे युधिष्ठिर, कथयामि कथाम् एतां शृणु त्वं धर्मनन्दन। वसिष्ठो याम कथयत पुरा रामाय पृच्छते। भगवान कृष्णले भन्नुभयो, उहिले सोध्ने भएका भगवान रामलाई वसिष्ठ नाम गरेका ऋषिले जुन प्रकारको सुन्दर एकादशीको कथा सुनाउनु भएको थियो, हे धर्मनन्दन युधिष्ठिरजी, आज म तिमीलाई त्यही कथा भन्दछु, सुनाउँदछु। जस्ताको तस्तै सावधान भएर सुना। त रामले भन्नुभएको थियो, हे भगवान गुरु, सबै पापलाई नाश पार्ने, सबै दुःखलाई नाच्नेवाला त्यस्तो व्रतहरूमा पनि अत्यन्त उत्तम प्रकारको व्रत के छ, त्यो चाहिँ मैले श्रवण गर्न चाहन्छु भनेर कृष्णलाई प्रश्न गर्नुभएको थियो। अब कृष्णलाई प्रश्न गर्नुभएको युधिष्ठिरजीले र रामचन्द्रले चाहिँ वसिष्ठ नाम गरेका ऋषिलाई प्रश्न गर्नुभएको। रामले के भन्नुभएको थियो भने, भगवान श्रोतुमिच्छामि व्रतानाम उत्तमं व्रतम। वसिष्ठजी, यो संसारमा सबैभन्दा उत्तम व्रत के छ भनेर रामचन्द्रले प्रश्न गर्नुभएको। अब आज रामले भन्नुभयो, सीताका विरहले उत्पन्न भएका अनेक दुःखहरू मैले साँच्चै नै भोगिरहेको छु। सीता मसँग छैनन्, त्यसै कारण म अत्यन्त दुःखदेखि डराइरहेको छु प्रभु। यसैले हे महामुनि, त्यस्तो दुःख पर्दै नपर्ने, परे पनि सजिलै टर्ने उपाय हजुरलाई सोधिरहेको छु। आज सीताका विरहले पीडित भएको मैले कसो गर्ने होला भनेर भगवान रामचन्द्रले प्रश्न गर्नुभयो। प्रश्न गरिसके पछाडि तब वसिष्ठ नाम गरेका ऋषिले भन्नुभयो, हे राम, हजुरले आज राम्रो कुरा सोध्नुभयो। हजुरको यो नैष्ठिकी धर्ममा आस्था राख्ने बुद्धि हो। तपाईको नाम लिनाले मात्रै पनि मनुष्य पहिलेका पापबाट छुटेर पवित्र हुन्छन्।
हजुर आफै अरूलाई पवित्र गर्नेवाला हुनुहुन्छ। हजुरलाई मैले के भन्नु र? हजुरले आफैले आफैलाई पवित्र अथवा आफ्नो नाम हजुरको यस्तो छ जसले अरूलाई पवित्र पार्दछन्। अब अरूलाई के भन्नु र? तर पनि मनुष्यहरूको कल्याणका लागि मैले बताउँछु, सुन्नुहोस्। ब्रह्मादि देवताहरूलाई पनि पवित्र पार्नेवाला व्रतहरूमा अत्यन्त उत्तम यो व्रत एकादशी मोहिनी एकादशीको व्रत हो। हे राम, वैशाखको शुक्ल पक्षमा द्वादशी विद्ध जो एकादशी हुन्छन् ती त्यस्तो मोहिनी एकादशी नामले पुकारिन्छन्। मोहिनी नाम गरेकी एकादशी सारा पापलाई सखा पार्नेवाली छन्। मोहिनी एकादशीको व्रतको प्रभावले व्रत गर्ने मानिस संसारको मोह जालबाट र पापका समूहबाट छोड्दछ। यो कुरा तपाईलाई म एकदमै साँचो साँचो बताइरहेको छु। यसै कारणले हजुरहरू जस्ताले हे राम ठूला ठूला पापहरूलाई क्षय गर्ने र ठूला ठूला दुःख हर्ने यी एकादशीको व्रत गर्नै पर्छ। हे राम, पुण्य दिने यो कल्याणकारी कथालाई एकाग्र मनले सुन्नुहोस्। यो एकादशीको कथा सुन्नाले मात्रै पनि महापापहरू, पापका पनि पापहरू, महापापहरू नाश हुन्छन्। सरस्वती नदीको रमणीय तटमा उहिले भद्रावती नाम गरेको अत्यन्त राम्रो शहर थियो, अत्यन्त राम्रो पुरी थियो। द्युतिमान नाम गरेका राजा त्यहाँ राज्य गर्दथे। राम, चन्द्रवंशमा जन्मेका ती द्युतिमान नाम गरेका राजा अत्यन्त सत्य प्रतिज्ञावाला थिए। आज ती द्युतिमान नाम गरेका राजाको त्यो नगरमा धनधान्यले अत्यन्त प्रशस्त धनधान्य भएको अत्यन्त सुखी, अत्यन्त पवित्र, समृद्धशाली एउटा वैश्य पनि बस्दथे। धनपाल नाम गरेका ती वैश्य अत्यन्त पुण्य कर्ममा सधैँ लागिरहन्थे। अब ती वैश्य कस्ता भने पौशाला बनाउने, यज्ञशाला आदि, मन्दिर, पोखरी, पाटी, पौवा बनाइरहन्थे। विष्णुको भक्तिमा अत्यन्त रमाइरहन्थे र शान्त चित्त भएका थिए। उसका 5वटा छोरा थिए। ती थिए सुमना, द्युतिमान अनि मेधावी सुकृति, अनि 5औं चाहिँ धृष्ट बुद्धि नामरीको सन्तान थियो जो सधैँ ठूला पाप कर्ममा नै रमाउँथ्यो। खराब खराब व्यक्तिहरूका आचरणमा आज लिप्त रहने, आज चोरहरूको, डाकाहरूको सभामा ऊ अत्यन्त प्रमुख। जुवा खेल्ने व्यसनमा ऊ आसक्त थियो। उसले खराब प्रकारको कुरा भोग गर्ने, देवता, पाहुना अनि बुढाबुढी, मान्यजन, पितृहरू र ब्राह्मणहरूलाई पनि उसले मान्ने थिएन। त्यस्तो खत्तम थियो त्यो कान्छो चाहिँ सन्तान 5औं आज धृष्ट बुद्धि नाम गरेको सन्तान अत्यन्त दुष्ट, महादुष्ट। हेर्नुहोस् है, अब उसले अन्याय गर्ने, बाबुको सम्पत्ति स्वाहा गर्ने, अभक्ष्य कुरा खाने, अत्यन्त पापी, मदिरा लिने, मदिरा ग्रहण गर्ने, अत्यन्त खराब कर्म गर्ने, चौबाटातिर घुमिरहेका उसलाई उसका बाबुले देखेपछि लौ मेरो छोरा त अत्यन्त खराब भएको छ, अत्यन्त दुष्ट भएको छ भनेपछि त्यो बाबु चाहिँले घरबाट निकालिदिए। ऊ बन्धु बान्धवले पनि उसलाई त्यागिदिए। लौ यो त ठिक छैन है, यो त खराब छ भनेर सबैले उसलाई त्यागिदिए। अनि उसले आफूले लगाएका भूषणहरूलाई नै अथवा आफूले लगाएका गहनाहरू बेचेर अब खर्च चलाउन थाल्यो। धन सकिएपछि आज ऊ अन्य साथीहरूबाट पनि त्यागियो। उसलाई समस्त प्रकारका साथीले, गणिकाहरूले त्यागिदिए र छिछि गर्दै दूर गर्दै उसलाई निन्दाको पात्र बनाइयो। त्यो त निन्दित हुन थाल्यो। यसरी निन्दित भइसके पछाडि त्यसपछि त्यो अत्यन्त खत्म भयो, अत्यन्त दुष्ट थियो, अत्यन्त खत्म भयो, सबै प्रकारका कुराहरूबाट नष्ट भयो। पिताजीले घरबाट निकालिदिइसके पछाडि अब उसको कुनै प्रकारको अवस्था भएन। अवस्था नभइसकेपछि मनमा अत्यन्त पीडा लिन थाल्यो, चिन्ता लिन थाल्यो, अत्यन्त दुखी हुन थाल्यो। अत्यन्त दुखी हुँदै हुँदै आज उसले मनमा नै विचार गर्यो, अब के गरौँ, कुन उपायले बाँच्नुला? सम्पत्ति पनि छैन। पिताजीको सम्पत्ति हुन्जेल, पिताजीको घरमा हुन्जेल त सबै ठिकठाक थियो। चोरेर चलेको थियो, ढाँटेर चलेको थियो, छलेर चलेको थियो। अब के गर्ने? अनि उसले त्यो नगरमा फेरि चोरी गर्न सुरु गर्यो। प्रहरीहरूद्वारा, सुरक्षा कर्मीहरूद्वारा कतिपल्ट पक्रियो तापनि उसको बाबुको कारणले, बाबुको इज्जतले गर्दा लौ तिम्रा पिता त ठूला मान्छे हुन्, यस्तो नगर भनेर सधैँ प्रहरीहरूले छोडिदिन्थे। फेरि पक्रिन्थ्यो, फेरि छोडिन्थ्यो, तुरुन्तै फेरि पक्रिन्थ्यो, फेरि छोडिन्थ्यो। अब अत्यन्त दुष्ट कर्म भइसकेपछि 1-2 पटकको माफी हुन्छ, 1-2 पटकको ठिकै छ नजानेर गर्यो, सधैँ कहाँ हुन्छ र? अत्यन्त दुष्ट त्यो धृष्ट बुद्धिलाई अब प्रहरीहरूले अत्यन्त मजबुत हतकडीद्वारा उसको हात बाँधेर राजा भएको ठाउँमा पुर्याए। कुर्राले पिट्नासम्म पिटियो, बारम्बार उसलाई कुटपिट गरियो।
अनि हे दुराचारी, अब त यो मेरो राज्यमा रहन पाउँदैनस् भनेर राजाले भने। यस्तो भनेर अनि राजाले उसलाई दृढ बन्धनबाट छोडिदिए। अनि ऊ पनि राजाको डरले त्यो शहरबाट निस्कियो र त्यो बाक्लो जंगलमा प्रवेश गर्यो। भोकले पीडित भएको, प्यासले पीडित भएर अत्यन्त त्यो त्यहाँ यता र उता भड्किन थाल्यो। अनि सिंहले झैं ऊ पनि वनमा मृग बँदेल घोरल चितुवाहरूलाई मार्न थाल्यो। सधैँ मांस मात्र खाएर वनमा रहन थाल्यो। हातमा धनुष बाण लिएर हमेशा पछाडि धनुषहरूको त्यो ठोक्रोलाई भिरेर ऊ अगाडि बढ्थ्यो। बाणहरू तीरहरू लिएर अगाडि बढ्थ्यो। जंगलमा डुल्दा डुल्दै जंगलका पशु चौपाए मार्थ्यो, पक्षीहरू मार्थ्यो। चकोर, मयूर, कंक, तित्रा, खराया मार्थ्यो। क्रूर स्वभाववाला त्यो दुष्ट बुद्धि सधैँ पशु पक्षी र अरू पनि प्राणीहरूलाई मार्ने गर्थ्यो। यसरी त्यो दुष्ट पूर्व जन्ममा गरेका पापले यो जन्ममा पनि पापरूपी हिलामा डुबेको थियो। यस्तै प्रकारले त्यो रात दिन दुःख शोकले युक्त भएर पिरिँदै रहँदा कुनै जन्मको कुनै पुण्यको कारण त्यो एक दिन कौडिन्य नाम गरेका ऋषिको आश्रममा टुप्लुक्क पुग्यो। हेर्नुहोस्, अत्यन्त दुष्ट थियो तर कुनै जन्ममा सायद पुण्य गरेको रहेछ। कौडिन्य नाम गरेका ऋषिको आश्रममा पुग्यो। वैशाखको महिनामा गंगामा स्नान गरेर रहने, तपस्या नै धन हुने ती कौडिन्य नाम गरेका ऋषि भएको ठाउँमा शोकले चिन्ताले अत्यन्त पीडित भएको त्यो चाहिँ धृष्टबुद्धि नाम गरेको त्यो कान्छो चाहिँ सन्तान जो थियो ऊ पुग्यो। अब ऊ चाहिँ के गर्यो त, कौडिन्य नाम गरेका ऋषिको आश्रममा पुग्यो। उसको कुनै जन्मको सायद पुण्य थियो होला। ऊ चाहिँ के गर्यो त, त्यो धनपाल नाम गरेको जो वैश्य थियो, त्यो धनपाल नाम गरेको वैश्यको कान्छो चाहिँ छोरा त्यो धृष्टबुद्धि आज ऋषिको आश्रममा पुग्यो। त्यो ऋषिको चिसा लुगाबाट के भयो त, त्यहाँबाट झरेका जलका थोपाहरू त्यो गंगाजलको स्पर्शले उसका पनि पाप नासिएछन्, उसको पनि बुद्धि फिरेछ। त्यो दुष्टलाई के भएछ, ऋषिले कपडा सुकाउनु भएको, तिनै कपडाद्वारा खसेको अथवा तिनै कपडाको बाट झरेको त्यो जलको बिन्दु जो नदीमा उहाँले स्नान गरेर आउनु भएको थियो, त्यही जलको बिन्दु खसिसकेपछि त्यो जलको बिन्दुले स्पर्श भएपछि दृष्टबुद्धिको पनि बुद्धि आयो। ओहो, मैले त गल्ती पो गरेको रहेछु भनेर उसले धृष्टबुद्धि कौडिन्य ऋषिको अगाडि उभियो र दुवै हात जोडेर भन्न थाल्यो। अब धृष्टबुद्धिले भन्दछ, प्रायश्चित्तं वद ब्रह्मन् विना यत्नेन यद भवेद आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुना। उसले भन्दछ, प्रभु अब के गर्ने होला। उसले भन्यो, हे ब्रह्मन, बिना मेहनतले धन खर्च नगरिकन हुन सक्ने कुनै मलाई प्रायश्चित्त बताइदिनुस् न। मैले त अन्जानमा धेरै गल्ती गरेँ। जन्मदेखि लिएर नै सबै प्रकारका पापहरू मेरा यति भए गनेर साध्य छैन। अनि भनेपछि ऋषिले भन्नुभयो, जुन काम गर्नाले तेरा पाप नाश हुन्छन् त्यो कुरा मैले तँलाई भन्दछु, एकाग्र मन भएर सुन। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशी हुन्छन्। त्यसकारण अर्थात् त्यो महिनामा ती एकादशी पर्ने हुनाले तैँले मेरो कुरा मानेर मोहिनी एकादशीको व्रत गर है, पापबाट मुक्ति हुनियोस् भने। त्यो व्रतले मनुष्यहरूका सुमेरु पर्वत जस्ता ठूला ठूला पापहरू नासिन्छन्। यो जन्मको मात्र होइन, पहिले पहिलेका जन्मदेखि सञ्चित रहेका पापहरू पनि मोहिनी एकादशीको व्रत गर्यो। मोहिनी एकादशीको व्रत गर्यो भने समस्त पापहरू नष्ट हुन्छन्। आज ती ऋषि मुनिको कुरालाई सुनेर अनि त्यो धृष्ट बुद्धि भित्र मनमा अत्यन्तै रमाएर त्यो कौडिन्य मुनिको उपदेशले उसले त्यो व्रत ऋषिले बताए अनुसार गर्न थाल्यो। र हे नृपश्रेष्ठ, त्यो व्रत गरेपछि त्यो धृष्ट बुद्धि पाप खारिएको अर्थात् नासिएको हुँदो भयो। तब त्यो दिव्य देहको भएर गरुडमाथि चढेर कुनै प्रकारको उपद्रव नभएको वैष्णव लोक अर्थात् विष्णुको लोकमा सरासर जाँदो भयो पुण्यका प्रभावले। त्यसैले वशिष्ठ नाम गरेका ऋषिले रामलाई भन्नुभयो, तम गुणबाट पैदा भएको मोह अर्थात् आसक्तिलाई निर्मूल पारेर नाश गर्ने यी मोहिनी एकादशीको व्रत यस्तो छ भन्ने कुरा मैले बताएँ। हे राम, चरचरले शहीद भएको यो तीनै लोकमा यो भन्दा अर्को श्रेष्ठ कुनै व्रत छैन। यसका सामु आज यी एकादशीका सामु ठूला यज्ञ, ठूला तीर्थ, महादानहरू त यो व्रतको 16 भागको 1 भाग पनि छैनन्। अर्थात् त्यति धेरै यी एकादशीको त्यति धेरै महत्व छ। अर्थात् जति पनि दान पुण्य तीर्थहरूको 16 भागको 1 भाग पनि हुन सक्दैनन् यी व्रतको अगाडि बनाएको। मतलब यी व्रत एकादशी, मोहिनी एकादशी त्यति विशिष्ट छन्। त्यसैले हे राजन,
एकादशीको व्रत गर्दा मात्र होइन, मोहिनी एकादशीको कथा पढ्नाले सुन्नाले मात्रै पनि 1000 गाई दान गरे बराबरको फल प्राप्ति हुन्छ भनेर वशिष्ठ नाम गरेका ऋषिले रामचन्द्रलाई र युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले यो कथा बताउनुभयो। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे वैशाख शुक्ल मोहिनी एकादशी महात्म्यं समाप्तम्। नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवृन्द आउनुहोस्, अब हामी मोहिनी एकादशीको संस्कृत पाठलाई पनि श्रवण गरौं। ओम नमो भगवते वासुदेवाय। अथ वैशाख शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेद्, किं फलं को विधिस्तस्याः कथयस्व जनार्दन। श्रीकृष्ण उवाच कथयामि कथामेतां शृणुत्वं धर्मनन्दन। वसिष्ठो याम कथयत् पुरा रामाय पृच्छति। राम उवाच भगवान् श्रोतुमिच्छामि व्रतानाम् उत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनं। मया दुःखानि भुक्तानि सीता विरहजानि वै, ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वां महामुने। वसिष्ठ उवाच साधु पृष्टं त्वया राम, तवैषा नैष्ठिकी मतिः, त्वन्नाम ग्रहणेनैव पूतो भवति मानवः। तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानाम् उत्तमं व्रतम्। वैशाखस्य शीते पक्षे द्वादशी रामया भवेत्। मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजालात् प्रमुच्येत पातकानां समूहतः। अस्या व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणाद् राम कर्तव्यैषा भवादृशैः पातकानां क्षयकरी महादुःखविनाशिनी। शृणुष्वैकमना राम कथां पुण्यप्रदां शुभाम्। अस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा। द्युतिमान् नाम नृपतिस् तत्र राज्यं करोति वै। सोमवंशोद्भवो राम द्युतिमान् सत्यसङ्गरः। तत्र वैश्यो निवसति धनधान्य समृद्धिमान्। धनपालैति ख्यातः पुण्यकर्म प्रवर्तकः। प्रपासत्राद् यायतन तडागा रामकारकः। विष्णुभक्ति परः शान्तस्तस्यासन् पञ्चपुत्रकाः। सुमना द्युतिमाश्चैव मेधावी सुकृति तथा। पंचमो धृष्टबुद्धिश्च महापापरतः सदा। बारस्त्रीसङ्गनिरतो बिटगोष्ठिविशारदः। द्यूतादिव्यसनासक्तः परस्त्रीरतिलालसः। न देवान्नातिथिन् वृद्धान् पितृश्चैव द्विजानपि। अन्यायकर्ता दुष्टात्मा पितृद्रव्यक्षयङ्करः। अभक्षभक्षकः पापः सुरापानरतः सदा। वेश्याकण्ठक्षिप्तब्राहुर्ब्रह्मन् दुष्टः। चतुष्पथे पित्रा निष्कासितो गेहात्। परित्यक्तस्य बान्धवैः स्वदेहभूषणान् एव क्षयं नीतानि तेन वै। गणिकाभिः परित्यक्तो निन्दितस्य धनक्षयात्। ततश्चिन्तापरो जातो वस्त्रहीनः क्षुधार्दितः। किं करोमि को गच्छामि केनोपायेन जीव्यते। तस्करत्वं समारब्धं तत्रैव नगरे पुनः। गृहीतो राजपुरुषर्मुक्तस्य पितृगौरवात्। पुनर्बद्धः पुनर्मुक्तः पुनर्मुक्तः ससम्भ्रमैः। धृष्टबुद्धिर्दुराचारो निबद्धो निगडैर्दृढैः। कसाघातैस्ताडितस्य पीडितस्य पुनः पुनः। न स्थातव्यं हि मन्दमस् त्वया मद्देशगोचरे। एवमुक्त्वा ततो राज्ञा मोदितो दृढबन्धनात्। निर्जगाम भयात् तस्य गतोऽसौ गहनं वनम्। क्षुत्रिषा पीडिता सायम् इतश्चेतश्च धावति। सिंहवन्निजगानासौ मृगशूकरचित्तलान्। आमिषाहार निरतो वने तिष्ठति सर्वदा। करीसरासनं कृत्वा निसङ्गः पृष्ठसन्ततम्। अरण्यचारिणो हन्ति पक्षिणश्च चतुष्पदान्। चकोराश्च मयूराश्च कंकास्तित्तिरिमूषकान्। एतान् अन्यान् हन्ति नित्यं धृष्टधिर्निर्गतघृणः। पूर्वजन्म कृतैः पापैर्निर्मग्नः पापकर्दमे। दुःखशोकसमादिष्टश्चिन्तयन् स्वप्यहर्निशम्। कौण्डिन्यस्याश्रमपदं प्राप्तः पुण्यवशात् क्वचित्।
माधवे मासि जाह्नव्या कृतस्नानं तपोधनम् आससाद धृष्टबुद्धिः शोकभारेण पीडितः तद्वस्त्रबिन्दुस्पर्शेन गतपाप्मा हता शुभः कौडिन्यस्याग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलिः धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वद ब्रह्मन् विना यत्नेन यद्भवेद् आजन्म कृतपापस्य नास्ति वित्तं ममाधुना ऋषिरुवाच शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तव वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यनोदितः मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां बहुर्जन्मार्जितान् एषा मोहिनी समुपोषिताम् इति वाक्यं मुने श्रुत्वा धृष्टबुद्धिर्हसन् हृदि व्रतं चकार विधिवत् कौलिन्यस्योपदिशतः कृते व्रते निरपसृष्टः हतपापो बभूवसः दिव्यदेहस्ततो भूत्वा गरुडो परिसंस्थितः जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितम् वसिष्ठ उवाच इतीदृशं रामचन्द्र तमो मोह निकृन्तनं नातः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे यज्ञानि तीर्थदानानि कला नार्हन्ति षोडशीं पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे वैशाख शुक्ल मोहिन्येकादशी महात्म्यं समाप्तं। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरि मुरारे। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।